नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको परिवर्तन घुम्ने खतरा कायमै रहेको बताएका छन् शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले माओवादी केन्द्रले मुलुकमा परिवर्तन ल्याएको र मुलुकको नेतृत्व भने परिवर्तन रोक्नेहरूका हातमा जाने अवस्था निम्तिएको भन्दै परिवर्तनमाथि खतरा कायमै रहेको बताएका हुन् अहिले माओवादीले जितेको पालिकाहरूमा मात्र राम्रो काम हुन सकेको उनले दावी गरे भरतपुर महानगरपालिकामा अन्य पालिकामा भन्दा राम्रो भएको भन्दै प्रचण्डले माओवादीले जितेका स्थानीय तहमा राम्रो काम भएको बताए कहाँ का राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा पाँचवटा श्रेष्ठ भएका मध्ये तिनटा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो अरू त्यत्रो चाहिँ स्वयं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो महानगरपालिका छ भरतपुर महानगरपालिकामा सुशासन विकास समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो सबैतिर त्यस्तो आएन मुलुकको हरेक पालिकामा सुशासन विकास तथा समृद्धिको ढोका खोल्न आवश्यक रहेको उनको भनाइ छ